नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। यदि तपाईले रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर लेखिदिनुहोला र तपाईले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। दर्शकबिन यदि तपाईले हामीलाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने युट्युबमा अखबार दैनिक सर्च गरेर सब्स्क्राइब गरिदिनुहोला र तपाईले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुकमा हामीलाई अखबार दैनिक सर्च गरेर फलो गरिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सरकार तयार। शङ्खुवासभा कैदी मृत्यु प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा। नारायणघाट मुनिन सडक खण्ड सञ्चालनमा आउन अझै 10 घण्टा लाग्ने। बेवारिसी अवस्थामा नवजात शिशु फेला। कोशीमा संविधानमाथि सत्ता गठबन्धनको बल मिचाई। पार्टीकै स्वरूपमा समाजवादी मोर्चा तल्ला तह पनि केन्द्रकै मोडेलमा। शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका 2 एसएसपी को सरुवा। भक्तपुर प्रहरी प्रमुख भन्छन् सुधार गृहबाट 221 भएका थिए, 27 सम्पर्कमा आउन बाँकी छ। सेती प्रादेशिक अस्पतालमा बिरामीको मृत्यु भएपछि तनाव। ललिता निवास प्रकरणमा आरोपीलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। 7 वटा सवारी साधनलाई ठक्कर दिने बसका चालकले गाँजा खाएको पुष्टि। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै नाराबाजी। रुसले माग्यो काठमाडौँ मेट्रो रेल परियोजनाको प्रस्ताव। सानो ठिमी स्थित बाल सुधार गृहमा चल्यो गोली, 3 जना घाइते। चीन भ्रमणमा हिल्सा सडक प्राथमिकता छ, प्रधानमन्त्री प्रचण्ड। सकियो पोखराको फिर्के खोला सीमाङ्कन, खोला मिचेर 147 वटा संरचना। बिचौलिया रोक्न वैदेशिक रोजगार विभागले अनिवार्य गर्यो परिचय पत्र। 2 महिनापछि 2000 बिन्दु तल झर्यो नेप्से कारोबार, रकमको ओह्रालो यात्रामा लागेन ब्रेक। प्रदेशको नामाकरण पहिचानको आधारमा भए दण्ड हुँदैन, गगन थापाको तर्क। जानकी आँखा अस्पताल पैसाको अभावमा उपचार बिना फर्किनु पर्दैन। सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम अनुमोदन। पालिकाको गाडी दुर्घटना हुँदा शिक्षा अडिटरको मृत्यु, चालक घाइते। पोखरामा सेप्टेम्बरदेखि हट एयर बेलुन उडान पुनः सुरु हुने। झापा मोरङ र सुनसरीमा ठुलो वर्षा, आज पनि नदीमा बाढीको जोखिम। ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग सिआइबीले लियो बयान। भिआइपीले जहाजसम्म आफ्नै गाडी लैजान नपाउने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्धका उजुरीकर्ताले उठाए सुनवाई प्रक्रियामा प्रश्न। राष्ट्रपतिद्वारा मंगलबार सर्वदलीय बैठकको आह्वान। जापानमा हुने अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा बालेन सहित 3 मेयरलाई निम्तो। चुमनुब्री गाउँपालिकामा सिसाजन्य सामग्री प्रयोगमा प्रतिबन्ध। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षतामा एमाले माओवादी प्यानलका धामे विजयी। समाजवादी मोर्चाले सबै प्रदेशमा घोषणा सभा गर्ने, वीरगञ्जमा भदौ 8 गते पहिलो सभा। देवेन्द्र पौडेलको समीक्षा, अब जनतातिर नफर्के पार्टी रहँदैन। असन्तुष्ट फर्काउन काङ्ग्रेसले बनाउँदै 72 विभाग। श्रम बैंक मार्फत बेरोजगारलाई रोजगारीमा जोड्दै काठमाडौँ महानगर। भोजपुरका 38 सामुदायिक विद्यालयमा इन्टरनेट सेवा। हिलारी आदि अमेरिकाको क्यालिफोर्निया पुग्यो, 2.5 करोड भन्दा धेरै मानिस बाढीको जोखिममा। प्रदीप गिरी बीपी पछिकै ठुलो समाजवादी चिन्तन सभापति देउवा। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाने। अब समाचार विस्तारमा। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सरकार तयार देखिएको छ। छानबिन समितिको कार्यदेशबारे सहकार्य गर्न 3 नेतालाई जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बोलाएको बैठकमा सुन तस्करी बारे छलफलका लागि उच्च स्तरीय समिति बनाउन सत्तारूढ दलहरू सहमत भएका हुन्। एमालेका माग सम्बोधन गर्नका लागि प्रधानमन्त्री तयार भएसँगै सांसद अवरोध हट्ने निश्चित जस्तै भएको छ। उच्च अदालतका न्यायाधीश प्रमुख रहने गरी जाँचबुझ आयोग ऐन 2026 बमोजिम उक्त आयोग गठन हुनेछ। सरकारी वकिल लगायत त्यसका सदस्य रहनेछन्। एमाले उपाध्यक्ष सुभाष नेमाङका अनुसार मन्त्री परिषद बैठकले त्यसको कार्यविधि पारित गर्नेछ। खुलेर छलफल भयो। प्रधानमन्त्रीले हाम्रो सरकार सम्बोधन गर्ने गरी कुरा राख्नुभयो। नेमाङले भने सुनकाण्ड छानबिनमा देखिएका समस्याका कारण यो प्रकरण नै प्रश्नका रूपमा रहँदै आएको थियो। दलहरू यसमा एउटा निष्कर्षमा पुगेका छन् भन्ने मैले ठानेको छु। उच्च स्तरीय छानबिन समिति माग गर्दै एमालेले 10 साउनदेखि संसद बैठक अवरुद्ध पार्दै आएको छ। सरकारले भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन गरिरहेकाले अर्को समिति बनाउन नपर्ने तर्क गर्दै आएको थियो। एमाले प्रमुख सचेतक पदम गिरी भन्छन् तस्करीको विषयमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भन्ने मत हामीले आज पनि राख्यौं। सरकारको तर्फबाट पनि उच्च स्तरीय छानबिन समिति बनाउन हामी पनि तयार नै छौं भन्ने आएको छ।
संखुवा सभाको कारागारभित्र 2 कैदीको हत्या प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य जान मुद्दा दर्ता भएको छ। कैदीको हत्या प्रकरणमा संलग्न देखिएका प्रहरी चौकीदार र कैदी सहित 12 जना विरुद्ध कर्तव्य जान मुद्दा दर्ता गरेर अनुसन्धान थालिएको हो। कारागारमा रहेको सीसीटीभी फुटेज अध्ययनबाट घटनामा प्रहरी र चौकीदार सहित केही कैदीको संलग्नता देखिएको थियो। कैदी मृत्यु प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यानमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोधारले जानकारी दिनुभयो। अनुसन्धान टोलीको प्रतिवेदन आएपछि थप कारबाहीको प्रक्रिया अघि बढ्ने डीएसपी गोधारले बताउनुभयो। घटना लगत्तै गृह मन्त्रालयले कारागार विभागका निर्देशक कमल प्रसाद पाण्डेको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली बनाएको थियो। मन्त्रालयले छानबिन टोलीलाई 10 दिनभित्र कारागार घटनाको प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। कैदी मृत्यु प्रकरणमा प्रत्यक्ष संलग्न देखिएका 5 प्रहरीलाई विभागीय कारबाहीका लागि सिफारिस गरिएको छ। कारागार सुरक्षा इन्चार्ज प्रहरी साहेब निरीक्षक असाई लक्ष्मी चौधरीमाथि जिल्ला अदालतबाट भदौ 1 गते शुक्रबार दोस्रो पटक पुनः म्याद थप गरेर अनुसन्धान भइरहेको छ। नारायणघाट मुगलिन सडक खण्ड सञ्चालन आउन अझै समय लाग्ने भएको छ। सोमबार साँझ मुगलिनतर्फ नाम्सी पुल नजिक गएको पहिरो अहिले पन्छाउने काम भइरहेको सडक डिभिजन भरतपुरले जनाएको छ। पहिरोको मात्रा र हालको अवस्था हेर्दा अन्दाज 10 घण्टा जति समय लाग्न 10 घण्टा जति समयमा सडक आगमन सुचारू हुन सक्ने भएकाले यात्रुहरूलाई सोही बमोजिम आफ्नो यात्रा तय गर्नु हुन सदर अनुरोध छ। डिभिजनले भनेको छ सडकको माथिल्लो भागबाट लगातार ढुङ्गा सहितको पहिरो खसिरहेका कारण सडक खुलाउने कार्य असहज भएको जनाइएको छ। डिभिजन प्रमुख सहितको टोली पहिरो हटाउने कार्यमा संलग्न छ। बाजुराको त्रिवेणी नगरपालिका 4 टोलीको ढोकदेना गाउँ पछाडि नवजात शिशु बेवारिस अवस्थामा भेटेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। सोही नगरपालिका 4 टोलीका स्थानीयवासीले बेवारिस अवस्थामा नवजात शिशु झाडीमा फालेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी मारेबाट खटिएको प्रहरी टोलीले झाडीमा जिउँदै नवजात शिशु बेवारिस अवस्थामा फेला पारेको हो। नवजात शिशुको टाउकोमा चोट लागेकाले उपचारका लागि स्थानीय महिलाको जिम्मा लगाएर अछामको बलाइपाट अस्पतालमा पठाएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा सूचना अधिकारी दाङसी भण्डारीले जानकारी दिए। झाडीमा नवजात शिशु जिउँदै रहेको प्रहरी निरीक्षक भण्डारीको भनाइ छ। नवजात शिशु बालक रहेको बताए। नवजात शिशु कसले फालेको हो भन्ने बारेमा जानकारी प्रहरीले लिइरहेको छ। नवजात शिशुलाई झाडीमा फाल्ने महिलाको खोजी कार्य भइरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले नाराबाजी बीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिएका छन्। विपक्षमा मत दिइसकेका सांसदहरूको नाराबाजी बीच कार्यकारी प्रमुखले विश्वासको मत लिएको सम्भवतः संसदीय अभ्यासमा यो दुर्लभ घटना हो। मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा प्रदेश सभा सदस्यहरूले मत व्यक्त गरिसकेपछि अध्यक्षता गरिरहेका इस्रायल मुन्सरीले मत सच्याउने समय दिए। त्यो समय पनि सकिएपछि सभाको अध्यक्षता माओवादी केन्द्रकी प्रदेश सभा सदस्य गीता तिमेल सिन्हालाई गर्न लगाएर आफू मत दिन गए। त्यसपछि एमाले सांसदहरूले हो हल्ला र नाराबाजी गरेका थिए। तर नाराबाजी चलिरहेकै बेला आफ्नो मत समेत जोडेर मन्सुरीले थापाको पक्षमा 47 र विपक्षमा 30 मत खसेको परिणाम सुनाए। बैठक चलिरहँदा पृष्ठभूमि र दृश्य संसदीय गणित राजनीतिक समीकरण अनि परिणाम हेर्दा मन्सुरीले थापाकै पक्षमा मत दिएको लुकेन। 93 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनका दलहरू नेपाली कांग्रेससँग 29, माओवादी केन्द्रसँग 13, एकीकृत समाजवादीसँग 4 र जासपासँग 1 सांसद छन्। अर्थात् थापाले पाएको मत गठबन्धनमा आबद्ध सबै सांसद संख्याको योगफल हो। घोषणा भएको 2 महिनापछि 4 दलीय समाजवादी मोर्चाले प्रदेश र स्थानीय तहसम्म आफ्नो संरचना विस्तार गर्ने निर्णय गरेको छ। विचार र सांगठनिक हिसाबले अलग अलग रूपमा रहेका दलहरूबीच केन्द्रका नेतृत्वले मोर्चा निर्माण गरे पनि त्यसलाई तल्लो तहसम्म विस्तार गर्ने र घोषणा भए अनुसार कार्यान्वयनमा जानेमा आशंका व्यक्त भइरहँदा मोर्चाले त्यसको खाका कस्तो बन्ने भन्ने विषयमा समेत टुङ्गो लगाएको छ। मोर्चा नेतृत्व गरिरहेको दल एकीकृत समाजवादीको पार्टी कार्यालय आलोक नगरमा बसेको बैठकले साथै प्रदेशमा घोषणा सभा र संगठन विस्तारका लागि मिति तय समेत गरेको छ। समाजवादी मोर्चामा सदस्य रमेश हमालले सोमबार बसेको बैठकले निर्णय गरे अनुसार सबै प्रदेशमा घोषणा सभाको आयोजना गर्ने र सोही मितिमा प्रदेश स्तरीय संरचनाको समेत घोषणा गरिने बताएका छन्। पार्टी निर्माणकै संरचनामा मोर्चा सञ्चालन गर्ने योजना बनाउनुका पछाडिको अन्तर्य नखुले पनि नयाँ प्रयोग गर्न यसमा आबद्ध दलहरू तयार भएका हुन्। विगतमा संयुक्त वाम मोर्चा लगायत विभिन्न मोर्चाहरू खडा हुने गरे पनि अहिले समाजवादी मोर्चाले गर्न खोजेको जस्तै अभ्यास भने गरिएको थिएन।
नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख जिम्मेवारी खोसिएको छ। गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी र काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई जिम्मेवारीबाट हटाएको हो। केसीलाई सरुवा गरेर प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा पठाएको छ भने कार्कीलाई महानिरीक्षक बसन्त कुँवरको सचिवालयमा पठाएको छ। शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी वरिष्ठ अधिकृतहरूलाई हटाउन सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दबाव थियो। हाल जिम्मेवारीबाट हटाइएका एसएसपी केसी नेतृत्वको टोलीले कांग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेका थिए। हालै उनले थप 18 जनाको जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु गरेपछि देउवा आशंकित बनेका थिए। उनले काठमाडौँ प्रहरी परिषद टेकुका एसएसपी दानबहादुर कार्कीलाई भने यथावत राख्न चाहेका थिए, तर सरकारले केसीको मात्र सरुवा गर्दा थप विवाद हुने भएपछि दुवै युनिटको प्रहरी प्रमुख परिवर्तन गरेको हो। केसीको ठाउँमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा रहेका एसएसपी सोमेन्द्र सिंह राठौडलाई पठाइएको छ भने काठमाडौँ प्रहरी परिषद टेकुमा एसएसपी भूपेन्द्र खत्रीलाई पठाइएको छ। शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान अघि बढाउन निर्देशन दिने उपत्यका प्रहरी कार्यालय रानीपोखरीका आइजी श्याम ग्यावलीलाई पनि यसअघि मन्त्री परिषदले हटाएको छ। उनको ठाउँमा आइजी दीपक थापा पठाइएका छन्। जिल्ला प्रहरी परिषद भक्तपुरका प्रमुख प्रज्य केसीले सानोठिमी स्थित सुधार गृहबाट भएका मध्ये 194 जना नियन्त्रणमा आइसकेको बताएका छन्। थप 27 जनाको खोजी भइरहेको प्रहरी उपरीक्षक एसएसपी केसीले बताए। उनीहरूको खोजीको लागि काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रहरी परिचालित छ। उनले भने सोमबार दिउँसो सुधार गृहको पछाडिपट्टिको ढोका फोडेर कैदीबन्दी फरार भएका थिए। आइतबारदेखि सिर्जित तनावका बीच कैदीबन्दीहरूले नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मीलाई समेत आक्रमण गर्दै भागेको एसएसपी केसीले बताएका छन्। उनका अनुसार त्यस क्रममा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। भित्रका केही कैदीबन्दी पनि घाइते रहेको उनले बताएका छन्। सेती प्रादेशिक अस्पतालमा बिरामीको मृत्यु भएपछि तनाव भएको छ। सोमबार दिउँसो घरमा बेहोस भएपछि उपचारका लागि ल्याइएका धनगढी उपमहानगरपालिका 10 बस्ने 40 वर्षीय अरुण कुमार राणाको मृत्यु भएपछि तनाव भएको हो। बेला बेला मृगी आउने समस्या भएका राणाको अस्पतालको लापरवाहीको कारण मृत्यु भएको भन्दै आफन्तले अस्पताल घेराउ गरेका छन्। मृतककी भतिजी सोनिया राणाले आकस्मिक कक्षे लगिएका अरुणलाई डाक्टरले ओपीडी कक्षमा पठाएको र 1 घण्टासम्म डाक्टर नआएपछि मृत्यु भएको बताइन्। उहाँ एक्कासी ढलेर बेहोस भएपछि 12 बजेपछि अस्पताल ल्याएका थियौं। इमर्जेन्सी कक्षमा लग्यौं, तर त्यहाँबाट टिकट काटेर ओपीडी चेक जाँच गर्ने ठाउँमा लैजान भनियो। राणाले भनिन् 1 घण्टासम्म डाक्टर आउनु भएन। 2 बजेतिर फेरि बेहोस भएर उहाँको मृत्यु भयो। मृतककी दिदी समेत रहेकी पूर्व प्रदेश सभा सदस्य मालामती राणाले घटनाको छानबिन गरी कारबाही नहुँदासम्म सब नउठाउने बताइन्। यो अस्पतालमा जहिले लापरवाही हुने गरेको थियो। आज यहाँका डाक्टर लापरवाहीका कारण मैले पनि आफ्नो भाइ गुमाएको छु। राणाले भनिन् घटनाको छानबिन गरी दोषीलाई कारबाही नगरेसम्म हामी सब उठाइदैनौं। प्रादेशिक अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले राणाको मृत्यु भएको घटनाबारे बुझिरहेको बताउँदै त्यसपछि मात्रै आधिकारिक प्रतिक्रिया दिने बताएका छन्। ललिता निवास जग्गा प्रकरण अनुसन्धानका लागि थुनामा रहेका आरोपीहरूलाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। सीआईबीको हिरासतमा रहेका आरोपीलाई थप 3 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा सीआईबीले सरकारी कागजात किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटबटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत हिरासतमा छन्। मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्म प्रसाद गौतम र समरजङ कम्पनीका पूर्व प्रमुख लोकहरि घिमिरेलाई भने गत हप्ता जिल्ला अदालत काठमाडौँले रिहा गर्न आदेश दिएको थियो। सीआईबी अनुसन्धान सकेर हिजो सरकारी वकिलको कार्यालयमा फाइल बुझाउनु पर्ने भए पनि अनुसन्धान नसकेको भन्दै म्याद थपेको हो। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा सब बोकेको जीप सहित 7वटा सवारी साधनलाई ठक्कर दिने बसका चालकले लागु पदार्थ सेवन गरेको पुष्टि भएको छ। टिकौली जंगलमा गएको साउन 31 गते भएको दुर्घटनामा संलग्न गैंडाकोटको अक्सफोर्ड कलेजको बस चालकले लागु पदार्थ सेवन गरेर सवारी चलाएको पुष्टि भएको हो। चितवन मेडिकल कलेजको प्रयोगशालामा बस चालक नवलपुरको गैंडाकोट नगरपालिका 9 बस्ने वर्ष 26 का आशिष परियार भरतको स्वास्थ्य परीक्षण गर्दा उनले लागु पदार्थ सेवन गरेको पुष्टि भएको हो। कलेजका विद्यार्थी बोकेर टाढी तर्फ जाँदै गरेको नायक 6131 नम्बरको बसले सब बोकेर देवघाटतिर आउँदै गरेको
ना 27446 नम्बरको बोलेरोलाई ठक्कर दिएको थियो। सबसँगै बसेका केही व्यक्तिहरू सब यात्रामा आएका 6वटा मोटरसाइकल बसले ठक्कर दिँदा 20 जना घाइते भएका थिए। चालक परिवारको टीएचसी परीक्षणका क्रममा लागु पदार्थ गाँजा सेवन गरेको पोजिटिभ देखिएको प्रहरीले जनाएको छ। उनले कहिले गाँजा खाएका थिए भन्ने कुरा यकिन नभए पनि परीक्षणमा उनले लागु पदार्थ सेवन गरेको देखिएको प्रहरीको भनाइ छ। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै राजतन्त्र पक्षधर एक समूहले पोखरा महानगरपालिका कार्यालय अगाडि आइतबार नाराबाजी गरेको छ। राष्ट्रिय निर्माण गौरव अभियान नामक समूहले पृथ्वी चोक सभागृह चोक हुँदै महानगर पुगेर मेयर धनराज आचार्यलाई पृथ्वीनारायण शाहकै शालिग राख्न आग्रह गरेको छ। साउन 24 गते अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिन पृथ्वी चोकमा रहेको लखन थापाको मुनि रहेको पृथ्वीनारायण शाहको प्रतिमा एक समूहले हटाइदिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र पृथ्वीनारायण शाहका समर्थक आक्रोशित बनेका थिए। सोही दिनदेखि पृथ्वी चोकमा लखन थापाको नभई पृथ्वीनारायण शाहकै शालिग राख्नुपर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले बलजबस्ती महानगरले नै प्रतिमा हटाइदिएको आरोप लगाउँदै आएका छन्। पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग 2 वर्ष अघि नै जामुन बोटमा अनावरणमेत भइसकेको छ। पृथ्वी चोकमा लेखेको लखन थापा सहित महानगरभित्रका सबै शालिग 1 महिनाभित्र जामुन बोटमा स्थानान्तरण गरिसक्ने महानगरले जनाएको छ। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै नाराबाजी गरिएको छ। रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चावलासँगको भेटमा रसियन राजदूत अलेक्सी नोमिको सहितको टोलीले यस्तो प्रस्ताव माग गरेको मन्त्री चावलाको सचिवालयले जनाएको छ। सोमबारको भेटमा मन्त्री चावलाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो पूर्व पश्चिम रेल सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिए। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव मागेको मन्त्रालयले जनाएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जनाएको छ। भारतका विभिन्न ठाउँमा पनि रसियन मेट्रो रेल नै सञ्चालन हुँदै आएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 सानो थिमी स्थित बाल सुधार गृहमा गोली चलेको छ। सोमबार सुधार गृहमा भएका बन्दीहरूले प्रहरीमाथि आक्रमण गरी मूलढोका फोरेर बाहिर निस्कन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। सो क्रममा 3 कैदी र केही प्रहरी घाइते भएका छन्। घाइते बन्दी मध्ये 1 जना गम्भीर घाइते भएको जनाइएको छ। 2 जनाको स्थिति सामान्य भएको जनाइएको छ। घाइतेहरूको नागरिक अस्पतालमा उपचार भइरहेको छ। सुधार गृहमा सजाय भुक्तानी गरिरहेका रामेछाप मन्थरी नगरपालिका 3 घटजोरका 18 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएको थियो। सोही विषयमा सुधार गृहको लापरवाहीले बस्नेतको मृत्यु भएको भन्दै आफन्तहरूले सुधार गृह बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। सोही क्रममा सुधार गृहभित्रका बन्दीहरूले पनि नाराबाजी गर्दै विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा भित्रका बन्दीहरू सुधार गृहको कम्पाउन्डको मुढोका फोरेर बाहिर निस्कने र प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने आफ्नो चीन भ्रमणमा सुर्खेत हिल्सा सडक निर्माणलाई प्राथमिकता दिने बताएका छन्। कर्णाली प्रदेश स्थापना दिवसको अवसरमा विरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले आफ्नो चीन भ्रमण उपलब्धिमूलक हुने आशा गरेको पनि बताएका छन्। उनले भने हिल्सा सुर्खेत सडक निर्माण बारे मेरो अब हुन लागेको चीन भ्रमणमा प्राथमिकता पनि छ। मलाई विश्वास छ यसपटक हामी यसमा ठूलो फड्को हान्नेछौँ। अहिले यति नै भने प्रधानमन्त्री प्रचण्डले भने कर्णाली करिडोर लगायतका ठूला सडक परियोजना संघीय सरकारको प्राथमिकतामा रहेको बताएका छन्। प्रदेशको मेरुदण्डका रूपमा रहेको कर्णाली भेरी करिडोर, कर्णाली राजमार्ग, राप्ती लोकमार्ग लगायतका महत्त्वपूर्ण सडक निर्माणमा मेरो ध्यान गएको छ। उनले भने प्रधानमन्त्री प्रचण्डले कर्णालीका कच्ची र कमजोर सडकले दुर्घटनाको जोखिम बढेको बारे आफू जानकार रहेको भन्दै यहाँको सडक पूर्वाधार विकासमा संघीय सरकारले विशेष जोड दिने बताएका छन्। बेरोजगारी र अभावले हजारौं युवा मुगलान पसिरहेको अनुभूति पनि छ। उपचार नपाउँदा गर्भवतीको अकालमा ज्यान जाने गरेको भयावह स्थिति पनि अनुभूति गरेको छु। उनले भने कर्णालीको अभाव, गरिबी र भूगोलमा म बसेको छु। कर्णालीको विकास केन्द्रको प्राथमिकतामा छ, मेरो प्राथमिकतामा छ। प्रधानमन्त्री प्रचण्डले कर्णालीमा परिवर्तन महसुस हुने गरी काम गर्ने पनि बताएका छन्। पोखरा महानगरपालिकाले अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोला सीमाङ्कन सकेको छ। सीमाङ्कनका क्रममा 147 संरचना खोला घरमै बनाइएको पाइएको महानगरले जानकारी दिएको छ। महानगरले साउन 3 गतेदेखि अमिन
वासुदेव पौडेलको नेतृत्वमा फिर्के खोलाको वास्तविक बाटो खोज्नु सुरु गरेको थियो। टोलीले 1 महिना लगाएर आइतबार सीमाङ्कन सकेको हो। अमिन पौडेलले सीमाङ्कनका क्रममा 35 वटा निजी स्थायी संरचना, 25 वटा विभिन्न सामाजिक संस्थाका संरचना र 87 वटा अस्थायी संरचना बनेको फेला परेको जानकारी दिए। अब हामीले यो प्रतिवेदन आइतबारसम्म महानगरमा बुझाइ सक्छौं, त्यसपछि बाँकी प्रक्रिया सुरु हुन्छ, पौडेलले भने। सीमाङ्कनका क्रममा 585 वटा स्तम्भ गाडिएको पौडेलले जानकारी दिए। स्तम्भ गाड्न नसकेको ठाउँमा चिन्ह मात्र लगाएर छोडिएको उनको भनाइ छ। संरचना थडिएका ठाउँमा पिलर गाड्न सकिएन, त्यस्तो ठाउँमा रातो चिन्ह मात्र लगाएर छाडेका छौं, उनले भने। उनले 239 ठाउँमा रातो चिन्ह लगाइएको सुनाएका छन्। ताहाचालमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय जाँदा अनिवार्य रूपमा आफ्नो परिचय खुल्ने कागजात साथमा लानुपर्ने भएको छ। विभागभित्र अनाधिकृत व्यक्तिहरू प्रवेश गरी भिडभाड गर्दा सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको जनाएको छ। सेवा प्रवाहमा सहजीकरण तथा अन्य कामको सिलसिलामा विभागले प्रशासनिक भवनभित्र प्रवेश गर्दा मेन पावरका सञ्चालक र प्रतिनिधिले अनिवार्य रूपमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जारी गरेको परिचय पत्र लगाउन पर्नेछ। यस्तै अरू व्यक्तिहरूले भने आफ्नो परिचय खुल्ने कागजात देखाउन पर्ने विभागले गरेको छ। काठमाडौँको बौद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय गएको असारदेखि ताचालमा सरेको छ। पछिल्लो समय विभागको भवनमा अनावश्यक व्यक्तिहरू प्रवेश गरी सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले यस्तो नियम लगाएको जनाएको छ। शेयर बजार परिसूची नेप्सेमा दोहोरो अङ्कको गिरावट हुँदा 2000 को बिन्दुबाट तल झरेको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से 12.93 अङ्कले गिरावट हुँदा 1998.28 को बिन्दुमा बन्द भएको छ। नेप्से 2 महिनापछि 2000 को बिन्दुबाट तल झरेको हो। यसअघि 29 जेठमा 1986.44 को बिन्दुमा बन्द भएको नेप्से 4 भदौ सोमबार 200 को बिन्दुबाट तल झरेको छ। यसबीचमा नेप्से 7 साउनमा 2227.16 को बिन्दुसम्म पुगेको अहिले ओह्रालो लाग्यो। मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले शेयर धितो कर्जाको जोखिम पार पुनरावलोकन गर्ने बताए पनि 50 लाखसम्मको मात्रै जोखिम भार घटे पनि निराश बनेका लगानीकर्ता 1 भदौदेखि लागू हुने निक्षेपको ब्याजदर ब्याङ्कहरूले थप वृद्धि गरेपछि थप निराश बन्दा नेप्से घटेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामाकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली काङ्ग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएको छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानुपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्रै हेर्ने हो भने खास गरी हाम्रो नेपालको संघीयतालाई अघि बढाउने विषयका सन्दर्भमा उत्तरदापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषय गर्दा गर्दै पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गर्यौं भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म मेट्न सक्छौं भन्ने कुराहरूको प्रेरणा प्रदीप दाईको भनाइबाट पाउन सक्छौं। उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयमा लिएर स्थिति थप पेचिलो बन्दै गएको उल्लेख गरे। म झापा र इलाम गएर आएँ, त्यहाँ प्रदेश 1 को नामाकरण ठुलो विषय छ, तर प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्रै हेर्ने हो भने खास गरी हाम्रो नेपालको संघीयतालाई अघि बढाउने विषयका सन्दर्भमा उदारतापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषय गर्दा गर्दै पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। उनले पहिचानको आधारमा प्रदेशको नामाकरण गर्दा समाज द्वन्द्वलाई केही समयसम्मका लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार काङ्ग्रेस जस्तै मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने बताए। जानकी आँखा अस्पतालले मध्य प्रदेशमा मात्र नभई सीमावर्ती भारतीय नागरिकलाई समेत सेवा प्रदान गर्दै आएको छ। धेरैले सम्झिन लायक आँखा अस्पताल बनाउन वरिष्ठ समाजसेवी नरेश प्रसाद सिंहको योगदान अथक रहेको छ। उहाँ विगत 41 वर्षदेखि अस्पताल भौतिक पूर्वाधार लगायत अन्य क्षेत्रको श्रीवृद्धिमा अनवरत मेहनतका साथ लागिरहनु भएको छ। नेपाल रेड क्रस सोसाइटी धनुषा र जानकी आँखा अस्पताल विकास समितिका अध्यक्ष समेत रहनुभएका समाजसेवी सिंहले भन्नुभयो, सन् 1982 मा भिन्न परिवेशमा यो अस्पताल स्थापना भयो। अस्पतालले यो स्तरमा आफ्नो पहिचान बनाउने कुरा धेरैले कल्पना गरेका थिएनन्। तत्कालीन समयमा जनकपुर क्षेत्रमा अन्धोपन निवारण र आँखाका बिरामीका लागि केही सहयोग गर्ने उद्देश्यले आँखा शिविरलाई स्थलगत स्वरूप दिन उपचार केन्द्रको रूपमा सेवा सञ्चालन गरिएको थियो। सन् 1959 देखि वर्षको एकपटक आँखा शिविर सञ्चालन गरी समस्या समाधान गर्ने ध्येयले जनकपुरमा सुरु भएको अभियानले संस्थागत उपचार सेवा केन्द्रको स्वरूप ग्रहण गर्न करिब 20 वर्ष
लागेको थियो। विक्रमसम्म 2038 चैत 17 गते प्रतिष्ठित समाजसेवी मकेश्वर प्रसाद सिंह नेतृत्वमा गठित समितिको सोच योजना र पहल कदमीबाट सुरुवात भएको यो अस्पतालले कालान्तरमा गुणस्तरीय सेवा प्रवाह र आँखा स्वास्थ्य बारे गाउँ गाउँमा फैलाएको चेतनाका कारण जनविश्वास आर्जन गरेको उहाँको बुझाइ छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। सोमबार संघीय संसदको संसदीय सुनवाई समितिमा श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले सोधेका प्रश्नको जवाब दिएका थिए। त्यसपछि संसदीय सुनवाई समितिले उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। संवैधानिक परिषदको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको पछि संसदीय समितिले सुनवाई प्रक्रिया सुरु गरेको थियो। सुनवाई समितिले नाम अनुमोदन गरेपछि अब राष्ट्रपतिले श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्ति गर्नेछन्। नुवाकोट जिल्लाको म्यागाङ गाउँपालिकाको गाडी दुर्घटनामा परेको छ। बागमती प्रदेश 01002 झ 6056 नम्बरको गाडी विधुर नगरपालिकाको वडा नम्बर 10 शुभघाटमा दुर्घटना भएको म्यागाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले जानकारी दिए। तामाङका अनुसार दुर्घटनामा चितवन घर भएका म्यागाङ गाउँपालिकाका शिक्षा अडिटर होम बहादुर बस्नेतको घटनास्थलमा मृत्यु भएको हो। गाडीमा 2 जना मात्र सवार रहेको र चालकको अवस्था सामान्य रहेको अध्यक्ष तामाङको भनाइ छ। सवारी चालकसँग केरकार गरिरहेको छ। अहिलेसम्म अवस्था सामान्य नै देखिएको छ। उनले भने उपचारका लागि जिल्ला अस्पताल त्रिशुली लगिएको छ। गाडी गाउँपालिका कार्यालयबाट जिल्ला सदरमुकाम विदुरतर्फ गइरहेको समेत अध्यक्ष तामाङले जानकारी दिए। मनसुनका कारण करिब 3 महिना स्थगित भएको पोखराको हट एयर बेलुन आगामी 1 सेप्टेम्बरदेखि पुनः सुरु हुने भएको छ। हट एयर बेलुन साहसिक पर्यटकीय खेल हो। बेलुन नेपालका अध्यक्ष विक्रम बाधेका अनुसार करिब 6000 फिट माथिसम्म हट एयर बेलुनमा उड्दा माछापुच्छ्रे अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू पुनः आकारको फेवाताल पुम्दीकोट महादेव सराङकोट मान्द्रेढुङ्गाबाट उड्ने प्याराग्लाइडिङ तथा पोखरा उपत्यका आसपासको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। विगतमा एक मात्र बेलुन उडाइरहेको यस कम्पनीले अब भने 2वटा बेलुन उडाउने भएको छ। एक अमेरिकी र एक भियतनामी पाइलटले बेलुन उडाउने भएका छन्। पोखराको पामेबाट हट एयर बेलुन उडाउन हुने बाधेले जानकारी दिए। उनका अनुसार बिहान र बेलुका गरी 2 शिफ्टमा बेलुन उडाउने भएको छ। बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 3 बजेदेखि 6 बजेसम्म उडान हुने बाधेले जानकारी दिए। कम्पनीका अनुसार 3 वर्ष उमेर काटेका नागरिकले हट एयर बेलुनमा उड्न सक्नेछन्। हट एयर बेलुनमा उड्नका लागि नेपाली पर्यटकलाई 9500 रुपियाँ शुल्क तोकिएको छ भने सार्क मुलुकका पर्यटकलाई $100 र अन्य मुलुककालाई $130 शुल्क कायम छ। उक्त शुल्क तिरेपछि उडानसँगै ब्रेकफास्ट लेकसाइडदेखि पामेसम्मको 2तर्फी यातायात सुविधा र प्रमाणपत्र समेत दिइन्छ। नेपाली पर्यटकहरूले रिजर्भ गरी प्राइभेट उडान गर्न चाहे आधा घण्टाको 55,000 र 1 घण्टाको 80,000 रुपियाँ तोकिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिन प्रकरणका निर्णयाधिकारी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई आइतबार राति बयान लिएको छ। प्रधानमन्त्री द्वयसँग बयान नलिएको भन्दै तीव्र आलोचना भएपछि CIB ले बयान लिएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न भएका माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बयान लिने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलको दबावमा नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागि थियो। दुवै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार घटक हुन्। नेपाल र भट्टराईसँग बयान नलिकन CIB ले आइतबार ललिता निवास जग्गा प्रकरणबारे जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको थियो। तर मन्त्री परिषदबाट निर्णय गराउने मुख्य व्यक्तिसम्मै अनुसन्धान गर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगर्दा अवहेलनाको मुद्दा लाग्न सक्ने भन्दै नेपाल र भट्टराईसँग बयान नगरी रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउन नसकिने अडान CIB का अधिकारीहरूले लिएपछि प्रतिवेदन बुझाउनु अघि बयान लिएको हो। विशिष्ट व्यक्तिका निवास विस्तारका नाममा नक्कली मोही र भूमाफियाहरूलाई ललिता निवासका जग्गा सट्टा भर्ना दिने निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री नेपाल र मन्त्री परिषदबाट निर्णय गराएर पशुपति टिकिन्छा गुठीका ललिता निवासको जग्गा कायम लगेर त्यसमा नक्कली खडा गरेको कसुरमा भट्टराईसँग CIB ले आइतबार राति बयान लिएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने विशिष्ट व्यक्ति भिआइपीहरूले अब भिआइपी कक्षबाट बाहिर जहाज पार्किङसम्म आफ्नो साधन लैजान नपाउने भएका छन्। उनीहरूको हकमा सुरक्षा प्रहरी सहितको सम्बन्धित वायु सेवाको भिआइपी सवारी साधनले जहाजसम्म लैजाने व्यवस्था मिलाइएको छ। अति विशिष्ट आगमन व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 अनुसार यस्तो निर्णय अनिवार्य गरिएको विमानस्थलका निर्देशक टेकनाथ सिटौलाले जानकारी दिए। यसअघि पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षहरू तथा मन्त्रीहरूले आफ्नै गाडी जहाजसम्म लैजाने गरेकोमा अब यो रोकिनेछ। तर भिआइपी अति विशिष्टको हकमा भने सुरक्षा एक्स्ट्रा सहित आगमनको व्यवस्था मिलाइएको विमानस्थलले जनाएको छ। उच्च पदस्थ व्यक्तिको सवारी हुने दिन 1 घण्टा अगाडि नै आन्तरिक टर्मिनलमा पुगी निषेधित क्षेत्रमा प्रवेश गर्ने भिआइपी सवारी साधनको विवरण टिपाएर पास लिनु पर्ने व्यवस्था समेत विमानस्थलले गरेको छ। एयरलाइन्सको चेकिङ र लगेजको सुरक्षा जाँच समेत अगाडि नै गर्न विमानस्थलले सूचित गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ विरुद्धका उजुरीकर्ताहरूसँग संसदीय सुनवाई समितिले छलफल सुरु गरेको छ। उजुरीकर्ता एसके तिवारीसँग समितिले छलफल सुरु गरेको हो। आफूलाई विधिवक्ता, लेखक र अनुवादक भनेर चिनाएका उनले आफू विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको विरुद्धमा नभएको तर सिफारिस गर्ने संवैधानिक परिषदको बैठक र निर्णय संविधान सम्मत नभएको बताएको छन्। संसदीय सुनवाई प्रक्रियामा नै प्रश्न उठाएका छन्। गैर संवैधानिक सिफारिस अनुमोदन गर्न नहुने उनको जिकिर छ। न्याय व्यवस्था लागू गर्ने निकायले प्रमुख संविधान सम्मत नियुक्ति हुनुपर्ने कि नपर्ने भन्दै उनले यदि यो माग सम्बोधन नभई सुनवाईलाई जबडा शासन, राणा शासन भन्नुपर्ने उनको जिकिर छ। उनीसँगै छलफल सकिएपछि प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठसँग सुनवाई गर्ने समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सर्वदलीय बैठक बोलाएका छन्। बैठक मंगलबार बिहान 8 बजे राष्ट्रपति भवन शीतल निवासमा हुने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति निर्वाचित भएपछि पौडेलले सबै राजनीतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि पहिलो पटक सर्वदलीय बैठक बोलाएका हुन्। जापानमा हुने स्मार्ट सहरहरू सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको हो। उनीहरू सहभागी कार्यक्रममा थिम्पू, नोमफेह, सिमरिप, बुटमबाङ, चण्डीगढ, नुसान्तारा, मक्सर, लुवाङ, प्रवाङ, कोटा किनाबाबु, कुचिङ सिटिए साउथ, पेनाङ, काठमाडौँ, धनगढी, परशुराम, सेबु, दोभा ओ लगायतका 18 सहरका प्रमुख पनि सहभागी हुनेछन्। संयुक्त राष्ट्र क्षेत्रीय अनुसन्धान केन्द्रद्वारा आयोजित उक्त जापानको नोगायामा 29 अगस्त र 1 सेप्टेम्बरमा हुनेछ। प्रशिक्षण कार्यशालामा समावेशी लचिलो दिगो सहर र समुदाय निर्माणका लागि स्मार्ट सहर सम्बन्धी छलफल हुनेछ। उत्तरी गोर्खाको चमुनुब्री गाउँपालिकाले सिसा जन्ने सामग्री प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। साउन 31 गते सूचना जारी गर्दै पालिकाले भदौ मसान्तभित्र पालिकालाई सिसा जन्ने सामग्रीको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने जनाएको हो। उक्त अवधिभित्र सिसा जन्ने सामग्रीको वैकल्पिक प्रयोगको व्यवस्था गर्न पालिकाले सबै उद्योगी, व्यापारी, व्यवसाय तथा आम सर्वसाधारणमा समय सीमा दिएको छ। पालिकालाई सीमा मुक्त बनाई सफा र सुन्दर पालिका निर्माणको महान अभियानमा सहयोग पुर्याउन गाउँपालिकाका अध्यक्ष निमा नामाले आग्रह समेत गरेका छन्। यसअघि सो गाउँपालिकाको गाउँ सभाले चुमनुब्रीलाई सिसा मुक्त बनाउने निर्णय समेत गरेको थियो। चुमनुब्री गाउँपालिकाका मनास्लु आरोहण, लार्के पास, चुम तथा नुब्री उपत्यका भ्रमणका लागि विदेशी पर्यटक प्रशस्त आउने गर्छन्। सिसा मुक्त गाउँपालिकाको सन्देशले पर्यटक समेत बढ्नेमा विश्वास गरिएको छ। बाँकेको नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षमा समावेशी प्यानलका टङ्कबहादुर धामी विजयी भएका छन्। नेकपा एमाले माओवादी केन्द्र र रापरपा निकट उद्योगी व्यवसायीको प्यानलबाट उम्मेद्वार बनेका धामीले काङ्ग्रेस, एकीकृत समाजवादी लगायत दल निकट प्यानलका ललित रोनियारलाई पराजित गरेका हुन्। धामीले 2446 मत ल्याए भने रोनियारले 1566 मत प्राप्त गरे। अध्यक्ष सहित अन्य अधिकांश पदमा समावेशी प्यानलकै उम्मेद्वार निर्वाचित भएका छन्। उद्योग उपाध्यक्षमा समावेशी प्यानलकै रञ्जीवनी ओली, वाणिज्य उपाध्यक्षमा हरिलाल न्यौपाने, महिला उपाध्यक्षमा मन्दिरा पाण्डे, महासचिवमा भीम राणाभाट, उपमहासचिवमा प्रजातान्त्रिक प्यानलका टेकबहादुर खड्का र कोषाध्यक्षमा प्यानलका मक्खन धामी निर्वाचित भए। सदस्य पदमा समावेशी प्यानलका 7 र साझा प्रजातान्त्रिक समूहका 3 जना विजयी भएका छन्। 10 जना सदस्यका लागि भएको प्रतिस्पर्धामा विष्णु श्रेष्ठ, डम्बर बहादुर चन्द, इन्दिरा कुमारी शाही, शिवप्रसाद दाहाल, तोप बहादुर थापा, सुधन केसी, टिकामणि उपाध्याय, बुद्धि बहादुर बीके, युवराज ढकाल
ढकाल र सन्तोष कुमार पौडेल विजयी भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पहल कदमीमा गठन भएको समाजवादी मोर्चाले प्रदेश स्तरीय घोषणा सभा गर्ने भएको छ। आज नेकपा एकीकृत समाज पार्टीको केन्द्रीय कार्यालय आलोक नगरमा बसेको मोर्चाको बैठकले यही भदौ 8 गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। नेकपा यसका नेता प्रमेश हमालका अनुसार मध्य प्रदेशको वीरगञ्जमा 8 गतेबाट सुरु हुने प्रदेश सभा क्रमशः भदौ 12 गते लुम्बिनीको बुटवल, 13 गते सुदूरपश्चिमको धनगढी, 14 गते कर्णालीको सुर्खेत, 15 गते गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौडा र भदौ 25 गते कोशीको विराटनगरमा घोषणा सभा गरिनेछ। सो मोर्चामा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, माधव कुमार नेपाल नेतृत्वको नेकपा यस र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले जनतातिर नफर्केकै कारण पार्टी निरन्तर ओह्रालो लागेको बताएका छन्। आइतबार पोखरामा पत्रकारसँग कुरा गर्दै उनले सरकारको नेतृत्व रहेको भए पनि अब जनतातिर नफर्किने हो भने पार्टीको जीवन नरहने धारणा राखेका छन्। यही निष्कर्षसहित गत साउन 21 गते सकिएको केन्द्रीय समितिको बैठकले 3 महिने जनतासँगै माओवादी विशेष रूपान्तरण अभियान घोषणा गरेको उनको भनाइ छ। संगठनात्मक रूपमा गर्नुपर्ने काममा चुकेर कहिले नगर्ने कुरा गर्यौं, कहिले गर्नुपर्ने छोड्यौं, कहिले काहीँ भन्यौं तर गरेनौं। पौडेलले भने जसरी जनताबाट कार्यकर्ता उत्पादन गरेका थियौं निरन्तर दिन सकेनौं। कतिपय पार्टीमा हुनुहुन्छ, कति विदेश जानुभयो, योलाई प्रशिक्षण नदिँदा व्यवस्थाप्रति नै निराश जागेर पलायन भइरहेको भन्दै पौडेलले देशमा र पार्टीमा कार्यकर्ता जोगाइरहन कठिन रहेको बताएका छन्। पार्टीहरू जनता माझ नजाँदा केही नयाँ कुरै नआउने पौडेलको भनाइ थियो। महाधिवेशन भएको 1.5 वर्षसम्म विभाग बनाउन नसकेको नेपाली कांग्रेसले संख्या भने 24 वटा थप गरेर 72 पुर्याउने भएको छ। विधानमा 48 वटा केन्द्रीय विभागको व्यवस्था भए पनि 2 साउनको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री गगन थापाले समाजका कतिपय क्षेत्र नसमेटेको भन्दै 22 वटा विभाग थप गर्ने प्रस्ताव गरेका थिए, जसलाई केन्द्रीय समितिले परिमार्जन सहित पारित गर्यो। महामन्त्री विश्वप्रकाश शर्माका अनुसार पहिले भएका र थपिएका विभागको कार्यक्षेत्र समेत मिलाउँदा विभागको संख्या 72 पुग्नेछ। केन्द्रीय समिति बैठकले भदौ मसान्तभित्र विभाग गठन गर्ने कार्यतालिका बनाए पनि अहिलेसम्म सूचना सञ्चार र प्रचार विभागका प्रमुखमा मिनबहादुर र 42 सदस्य मात्र मनोनयन भएको छ। केन्द्रीय समितिको निर्णय कार्यान्वयन भएमा भदौभित्र कांग्रेसका 71 वटा विभागको नेतृत्व र ती विभागका 51 जना दरले सदस्यको नियुक्ति र मनोनयन हुनेछ। केन्द्रीय सदस्य बन्न नसकेकाहरूलाई विभागमा ठाउँ दिन संख्या थप गरिएको कांग्रेसकै कतिपय नेताहरू बताउँछन्। काठमाडौँ महानगरले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। महानगरले सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आह्वान गरेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी व्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सूचीकृत जनशक्तिका अन्य सरकारी, गैर सरकारी र निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको महानगरको भनाइ छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको छ। योजना सञ्चालनसँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने महानगरको विश्वास छ। यसबाट श्रम संस्कृतिको विकास हुनका साथै वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गर्न मद्दत गर्ने महानगरले जनाएको छ। भोजपुर जिल्लाकै दुर्गम मानिने सल्पा सिलिचो गाउँपालिकाका 38 सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सामग्री वितरण थालिएको छ। सामुदायिक विद्यालयमा प्रविधि मैत्री शिक्षामा जोड दिन इन्टरनेट सेवा विस्तार सुरुवात गरिएको हो। यहाँका 44 विद्यालय मध्ये पहिलो चरणमा 38 विद्यालयमा इन्टरनेट विस्तारको काम थालिएको गाउँपालिका शिक्षा शाखा प्रमुख थानेश्वर गुरागाईले जानकारी दिए। यहाँका 6 माध्यमिक विद्यालयमा भने यसअघि नै इन्टरनेट सेवा विस्तार गरेर सञ्चालनमा रहेको उनको भनाइ छ। दोस्रो चरणमा यी विद्यालयको पनि इन्टरनेटको थप क्षमता विस्तार लगायतको काम गर्ने लक्ष्य रहेको उनले बताए। नेपाल दूरसञ्चार प्राधिकरण र साल्पा सिलिचो गाउँपालिका बीच भएको सम्झौता अनुसार यहाँका विद्यालयमा इन्टरनेट सेवा विस्तार थालिएको हो। प्राधिकरणले प्रत्येक विद्यालयमा 20 MBPS नन डेडिकेटेड सेवा विस्तार गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव कुमार अधिकारीले जानकारी दिए।
मेक्सिकोमा पर्ने प्रशान्त महासागरको तटमा भीषण हावाहुरी र बाढी निम्त्याएको हिलरी नामक समुद्री आँधी अमेरिकी राज्य क्यालिफोर्निया पुगेको छ। यो आँधी उत्तरतर्फ सर्दै जाँदा कमजोर हुने ठानिएको छ, तर क्यालिफोर्नियामा भने यसलाई 84 वर्ष यताकै पहिलो समुद्री आँधी भएको बीबीसीले जनाएको छ। यसअघि सन् 1939मा दक्षिणी क्यालिफोर्नियाको लङ बीचमा यस्तै आँधी आएको थियो। क्यालिफोर्निया सरकारले दशकौं पछि निकै भयावह आँधीको चपेटामा पर्न लागेको भन्दै सतर्कता अपनाउन भनेको छ। मेक्सिकोमा यही आँधीले व्यापक क्षति पुर्याइसकेको छ। तीव्र हावासहित ठूलो वर्षा भएका कारण बाढी र पहिरोले मेक्सिकोलाई अस्तव्यस्त बनाएको छ। आँधीले प्रभावितहरूको उद्धार र पुनर्स्थापनाका लागि मेक्सिकोमा 18,000 सैनिकलाई परिचालन गरिएको खबरमा उल्लेख छ। विज्ञहरूले पछिल्लो समय अमेरिका र विश्वका धेरै क्षेत्रहरूमा असामान्य मौसमी घटनाहरू देखिएको र यो मानव सिर्जित जलवायु परिवर्तनका कारण प्रभावित भएको बताएका छन्। हिलरी आँधीले मेक्सिको र अमेरिकामा जनधनको क्षति गर्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकाको दक्षिण पश्चिमी क्षेत्रमा 2 करोड 60 लाख मानिस बाढीको जोखिमको चपेटामा परेका छन्। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदीप गिरी, बीपी कोइराला पछिको ठूलो समाजवादी चिन्तन भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा गिरीको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले समाजवादी चिन्तनका रूपमा बीपी कोइराला पछि कसैको नाम लिने हो भने प्रदीप गिरीकै नाम आउने बताएका हुन्। सभापति देउवाले गिरीका बाँकी कृति र लेखकहरू प्रकाशित गर्न पार्टीले सहयोग गर्ने बताएका छन्। गिरीका लेखबाट सिङ्गो पार्टी नै लाभान्वित हुने समेत उनको भनाइ छ। समाजवादी चिन्तनका रूपमा बीपी कोइराला पछि कसैको नाम लिने हो भने प्रदीप जीकै नाम लिनुपर्ने हुन्छ। उहाँ धेरै ठूलो विद्वान हो, बीपी पछिको ठूलो समाजवादी चिन्तक हो। उहाँका कृतिहरू छन् भने प्रकाशन गर्नुपर्छ, पार्टीले पनि सहयोग गर्नेछ। उहाँ कहिले नथाक्ने व्यक्तिका रूपमा लिएको छु। उहाँका लेख कृतिहरू पार्टीले प्रकाशित गर्नुपर्छ, त्यसबाट हाम्रो सिङ्गो पार्टी लाभान्वित हुनेछ उनले भने। सभापति देउवाले प्रदीप गिरीप्रति पार्टीमा धेरै लगाव र सम्मान रहेको कुरा कार्यक्रममा उपस्थित समुदायबाट स्पष्ट भएको बताएका हुन्। मौसम खबर। झापा, मोरङ र सुनसरीमा ठूलो वर्षा भएको छ। मोरङको लेकतान, सुनसरीको सप्तकोशी चौतारा वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। झापा, मोरङ, सुनसरी भई बहने ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज इलाम, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी र आसपास भई बहने साना नदी तथा खोलामा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै महाकाली नदीमा जलसतह सतर्कता तह आसपासमा पुग्न सक्ने सम्भावना रहेकाले आज र भोलि सतर्कता अपनाउन भनिएको छ। स्पेनलाई महिला विश्वकप फुटबल विजेता बनाउन एक मात्रै निर्णायक गोल गरेकी कप्तान ओल्गा कार्मोनाका बुबाले विश्वकप फाइनलको 2 दिन अघि मात्र निधन भएको थियो। तर आइतबार विश्वकपको फाइनलमा इङ्ल्यान्ड विरुद्ध टिमको नेतृत्व गरेर मैदान उत्रिएकी उनलाई त्यसको छनक थिएन। खेलको पहिलो हाफमा निर्णायक गोल गरेकी उनले विश्वकप जितेको खुसी मनाएपछि मात्रै आफ्ना पिताको निधनको समाचार सुनिन्। स्पेनी मिडिया रिलिभको अनुसार उनका आमा र परिवारले विश्वकपमा गएकी ओल्गाको ध्यान नबिग्रियोस् भनेर उनलाई बुबाको मृत्यु खबर दिएका थिएनन्। शुक्रबार बुबाको निधन भए पनि उनका दाजु आमालाई लिएर विश्वकप फाइनलको दिन उनको हौसला बढाउन अस्ट्रेलिया पुगेका थिए। रोयल ट्रस्टका अनुसार उनका बुबा लामो समयदेखि बिरामी थिए। 23 वर्षीय अल्घाले बुबाको निधन भएको थाहा पाएपछि सामाजिक सञ्जालमा लेखिन्, मलाई थाहा छ तपाईले मलाई हिजो बेलुका हेर्नुभयो, तपाईलाई ममाथि गर्व भयो होला, तपाईको आत्माले शान्ति पाओस् बुवा। उनले त्यसैमा थप्दै लेखिन्, मलाई थाहा थिएन, खेल सुरु हुनु अघि नै मेरो लागि एउटा चम्किलो ताराले मलाई केही विशेष पाउन शक्ति दिइरहेको थियो। स्पेनी फुटबल संघले पनि उनको बुबाको निधनमा सहानुभूति जनाए। फुटबलमा एक खुसी थपिँदै गर्दा एक दुःखद खबर पनि सुनियो। हामी ओल्गा र ओल्गाको परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्दछौँ। ओल्गा, तिमीलाई धेरै माया, तिमी स्पेनिस फुटबलको इतिहास हौ। त्यस्तै उनको क्लब रियल मैड्रिडले पनि उनलाई बुबाको मृत्यु पश्चात संवेदना प्रकट गरेको छ। एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाने भएको छ। एसिया कपको लागि खेलाडीको अभ्यास र व्यवस्थापकीय सबै तयारी पूरा गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाली टोली एक हप्ता पाकिस्तानमै अभ्यास गर्नेछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मन्टी देसाई पनि भारतबाट नेपाल आइपुगेका छन्। एसिया कप अगस्तको 30 देखि सेप्टेम्बर 17 तारिक अर्थात् भदौ 17 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन्। समूह बीमा
बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।